हेलो, सबैजनालाई नमस्कार। आजको हाम्रो अ, बिहानी मेम्बर्स भर्चुअल ग्रिड सेसनमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी न्यू इयर्स इभको दिनमा हामी सबैजना एकचोटि यहाँ सेलिब्रेट गर्नको लागि आज ग्यादर भएका छौँ। सो थ्याङ्क यू भेरी मच फर जोइनिङ अस। सो बिफोर स्टार्टिङ चाहिँ आज हाम्रो बिहानी एज अ टिम इन बिहानी हामीले 2021मा चाहिँ के अचिभ गऱ्यौँ भनेर छोटोमा एकचोटि सेयर गर्न चाहन्छु हाम्रो 2021को जर्नी चाहिँ। सो फर्स्ट अफ अल बिहानीको वर्किङ सेक्टर हामीले के को लागि काम गर्छौँ त? वाइ इज बिहानी हियर भनेर हामीले एकचोटि हजुरहरूलाई क्वेसन गर्दाखेरि चाहिँ एकचोटि फर्स्ट अफ अल हेभ यु एन्भिजन लाइफ एज एन ओल्डर एडल्ट होइन? पहिला हजुरले कुनै मोमेन्ट अफ टाइममा म पछि ठुलो भएपछि एज अ सिनियर सिटिजन मेरो लाइफ कस्तो हुन्छ होला, मैले कस्तो खाले लाइफ लिभ गर्छु होला एज अ सिनियर सिटिजन भनेर हामीले पहिला सोचेको पनि छौँ होला। हाम्रो अहिले ग्रान्ड चिल्ड्रेन अथवा चिल्ड्रेन साथीहरूले पनि सोचिरहनु भएको छ होला। सो हामीले चाहिँ आफ्नो लाइफ एज अ सिनियर सिटिजन चाहिँ कस्तो हुन्छ हामीले इन्भिजन गरेर चाहिँ त्यसपछि चाहिँ अर्को कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि आर वी एबल टु डेडिकेट आवर टाइम फर आवर एल्डर्स? घरमा अथवा हाम्रो रिलेटिभ्सहरूकोमा चाहिँ आर वी एबल टु गिभ टाइम फर आवर पेरेन्ट्स? हामीले हाम्रो ग्रान्ड पेरेन्ट्सहरूसँग समय बिताउन सकेका छौँ कि छैनौँ त अहिले? अब यो कोभिड-19को सिचुएसनमा त हामी मोस्टली घरमै नै हुन्छौँ नि त। सो सिनियर सिटिजन्सहरूसँग अथवा हाम्रो ग्रान्ड पेरेन्ट्स, हाम्रो पेरेन्ट्सहरूसँग चाहिँ हामीले कतिको समय बिताइरहेको छौँ त? घरमा हुँदाहुँदै पनि हामी आफ्नै काममा व्यस्त छौँ कि हामी इन्गेज पनि छौँ त? है? सो फर्स्ट अफ अल हामीले ट्याकल गर्ने प्रब्लम्सहरू के हो भन्दाखेरि फर्स्ट अफ अल इट्स ल्याक अफ अवेरनेस। हामी नेपालमा चाहिँ अहिले करेन्टली इज एजिङ एन इस्यु भनेर सोध्यो भने चाहिँ धेरै जसोको आन्सर हाम्रो कलेजमा पनि मैले देखेको छु यो नेचुरल प्रोसेस नै हो, त्यही भएर हामीले खासै इस्यु भन्न मिल्दैन भने जस्तो रेस्पोन्स आउँछ हाम्रो साथीहरूबाट पनि अथवा अरू जो चाहिँ अलिकति यो एजिङ सेक्टरमा अलिकति अनफेमिलियर छ उहाँहरूबाट हामीले रेस्पोन्स लियो भने चाहिँ एजिङ त्यस्तो इस्यु चाहिँ होइन भनेर उहाँहरूको माइन्डसेट त्यस्तो छ। तर एक्चुअली भन्नुपर्दाखेरि चाहिँ बिकज वी एज हामी सबैजना एट द एन्ड हामी पनि ओल्डर एडल्ट सिनियर सिटिजन हुन्छौँ। सो एजिङ इज नेचुरल, तर एजिङले गर्दाखेरि चाहिँ कस्तो खालको प्रब्लम्सहरू हामीले फेस गर्छौँ त, कस्तो खालको इस्युजहरू आउन सक्छ त्यो कुराको बारेमा चाहिँ अवेर हुन इट्स भेरी इम्पोर्टेन्ट। अर्को भनेको चाहिँ ओल्डर एडल्ट्स भइसकेपछि सम माइट निड केयर गिभर्स अथवा टेक केयर गर्ने मान्छेहरू पनि रिक्वायर हुनसक्छ होला। सो हामीले कसैको टेक केयर गर्दाखेरि चाहिँ उहाँहरूको प्रब्लम त छँदैछ, तर केयर गर्ने मान्छेहरूले चाहिँ कस्तो खालको प्रब्लम फेस गर्न सक्छ अथवा कस्तो खालको च्यालेन्जेसहरू फेस गर्नुहुन्छ भनेर त्यसको बारेमा पनि हामीले बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ। अनि लास्ट बट नट लिस्ट भनेको चाहिँ अहिले यो करेन्ट हाम्रो पेन्डेमिक सिचुएसनमा चाहिँ इन्क्रिज सोसियल आइसोलेसनले गर्दाखेरि चाहिँ ओल्डर एडल्ट्स अथवा सिनियर सिटिजन जो चाहिँ एक्लै बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ कस्तो खालके इफेक्ट परेको छ त, यो कुरा पनि हामीले हाम्रो सल्युसन्स थ्रु चाहिँ ट्याकल गर्छौँ। सो प्राइमेरीली हाम्रो इम्प्याक्ट टार्गेट्सहरूमा हामीले देख्ने चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा लस अफ सेल्फ इस्टिम, उहाँहरू एक्लै हुनुहुन्छ अथवा इन्केपेबल भएको फिल गर्नुभयो भने चाहिँ आफ्नो भएको कन्फिडेन्स पनि बिस्तारै डिमिनिस हुँदै हराउँदै जान्छ। सो त्यसले गर्दाखेरि चाहिँ फर्दर काम गर्न पनि मोटिभेसन अलिकति नपुगेको हामीले देख्न सक्छौँ अथवा डिमोटिभेट हुने होइन। सो अहिले त वेदर पनि चिसो छ, सो त्यसले गर्दाखेरि पनि अलिकति बिहान उठ्न पनि अलिकति गाह्रो मान्ने अथवा म मात्र त छु अब के गर्नुपर्छ र जस्तो फिलिङ पनि आउन सक्छ है। अर्को भनेको चाहिँ फिजिकल मेन्टल हेल्थ पनि अलिकति त्यसको हाम्रो स्टेटस चाहिँ घट्दै डिक्लाइन हुँदै जाने। नेक्स्ट ओल्डर एडल्ट्सको अब्युज, हाम्रो रिसेन्टली एउटा सेसन पनि भएको थियो एल्डर अब्युजको बारेमा चाहिँ। सो अहिले चाहिँ हाम्रो यो लकडाउनको कारणले गर्दाखेरि अथवा पेन्डेमिकले गर्दाखेरि चाहिँ मोस्ट अफ द एल्डर्स चाहिँ हाम्रो घरमै बस्ने अथवा फ्यामिली मेम्बर्सहरू सँगै बसेर नै एल्डर्सहरू पनि घरमै हुने नै सिचुएसन आएको छ। त्यसले चाहिँ के लिड गर्छ भन्दाखेरि ओल्डर एडल्ट्स हाम्रो एल्डर सिनियर सिटिजनहरू चाहिँ अब्युजको
अझै मोर भिक्टिम हुन पनि त्यसले लिड गरेको छ। किन भन्दाखेरि चाहिँ पहिला पहिला त पेरेन्ट्स, चिल्ड्रेन, ग्रान्ड चिल्ड्रेनहरू सबैजना आफ्नो काममा बिजी हुन्थे, अफिस, स्कुलहरू जान्थेन्। तर अहिले चाहिँ सबैजना घरमै हुन्छ, सो हाम्रो एकअर्कासँगको इन्टरेक्सन अथवा कम्युनिकेसन पनि धेरै नै हुने भएकोले चाहिँ कहिलेकाहीँ वी माइट फिल इरिटेटेड होइन? एउटै कुरा गरिरहनु अथवा एउटै लाइफस्टाइलमा बस्नु अनि डेली एउटै एउटै एक्टिभिटिज एभ्री डे गर्नुमा चाहिँ हाम्रो पर्सनली पनि अलिकति त्यो बर्नआउट अथवा रेपिटेडनेस भएपछि चाहिँ हामीलाई अलिकति इरिटेसन पनि फिल हुनसक्छ। त्यसले कारणले गर्दाखेरि चाहिँ अब एल्डर्सहरूलाई बुझ्न त अलिकति सबैजनाले फेस गरेको हुँदैन, सबैजनाले एक्सपिरियन्स गरेको हुँदैन। सो कसरी हामीले ट्याकल गर्नुपर्छ, कसरी चाहिँ हामीले कम्युनिकेट गर्नुपर्छ भन्ने सबैलाई अलिकति क्लियर अन्डरस्ट्यान्डिङ नभएकोले चाहिँ इट लिड्स टु अब्युज। सो त्यही कारणले चाहिँ फ्यामिली रिलेसन्सहरूमा पनि डिस्टर्बेन्स आउने होइन। अनि त्यसकै अर्को स्नोबल इफेक्ट के हुन्छ भन्दाखेरि इफ एल्डर्सहरूको टेक केयर गर्नको लागि इफ केयर गिभर्स आर हायर्ड, त्यही कारणले गर्दाखेरि केयर गिभर्सहरूलाई पनि अलिकति पहिलाको सिचुएसन र अहिलेको सिचुएसन कम्पेयर गर्दाखेरि चाहिँ इट्स मोर डिफिकल्ट फर देम अहिले चाहिँ केयर गर्नुको लागि, किनकि फ्यामिली इन्भाइरोमेन्ट छुट्टै हुन्छ, उहाँहरूको एक्टिभिटिजहरू पनि अलिकति चेन्ज भएको हुन्छ। सो त्यसै कारणले चाहिँ केयर गिभर्सहरूमा पनि बर्नआउट अथवा फटिग हामीले देखिरहेको हुन्छौँ। सो हामीले कसरी चाहिँ हाम्रो यो प्रब्लम्सहरूलाई ट्याकल गर्छौँ अथवा हाउ इज बिहानी कन्ट्रिब्युटिङ टु सल्भिङ दिज प्रब्लम्स भन्दाखेरि चाहिँ एक त हामीले एल्डर्सहरूसँग अथवा इन्डिभिजुअल्स, केयर गिभर्स होइन, एज केयर प्रोभाइडर्सहरूसँग वी वर्क क्लोजली विथ देम। उहाँहरूसँग चाहिँ हामीले इनोभेटिभ डाइभर्स सर्भिसेसहरू हामीले प्रोभाइड गर्ने, उहाँहरूको निड अनुसार हामीले चाहिँ उहाँहरूलाई एप्रोप्रिएट प्रोफेसनल्सहरूसँग कनेक्ट गरिदिने अथवा नयाँ इन्फर्मेसन, नयाँ बन्ड्सहरू चाहिँ क्रिएट गरिदिने है। सो यसरी चाहिँ हाम्रो हजुरहरूले एक्टिभिटिजहरू पनि देख्न सक्नुहुन्छ हाम्रो सर्भिसेसहरूमा के छ भनेर। सो सोसियल इन्गेजमेन्ट एक्टिभिटिजहरूमा चाहिँ अनलाइन सेसन जसरी अहिले हामी यहाँ आएका छौँ, अनलाइन सेसन्सहरू कन्डक्ट गर्ने, अनि होम बेस्ड एक्टिभिटिज, ताइची, हाम्रो सर्भिसेसको लिस्ट त हजुरहरूले सबैले नै देख्नुभएको छ होला। त्यसमा पनि हाम्रो इनोभेटिभ एक्टिभिटिज लाइक ओरिगामी होइन, आर्ट, म्युजिक भयो, डान्स, यस्तो एक्टिभिटिजहरू पनि हामीले अर्गनाइज गरेर चाहिँ कसरी हामीले एल्डर्सहरूलाई चाहिँ इन्गेज राख्ने, कसरी चाहिँ हामीले सोसियल कनेक्टेडनेस बढाउने, कसरी चाहिँ उहाँहरूलाई मोर एक्सपोज टु सोसाइटी होइन, त्यसरी गऱ्यो भने चाहिँ इट्स भेरी इफेक्टिभ हाम्रो लोनलीनेस अथवा अरू मेन्टल इलनेसहरू जुन चाहिँ कोभिड-19 पेन्डेमिकले अहिले ल्याएको छ त्यसलाई ट्याकल गर्न चाहिँ इट्स भेरी हेल्पफुल। अर्को चाहिँ हाम्रो मेम्बरसिप, हाम्रो जुन चाहिँ बिहानी मेम्बरसिप भनेर छ, थ्रु मेम्बरसिप चाहिँ हामीले उहाँहरूको नेटवर्किङ, हाम्रो जुन चाहिँ पार्टनर्सहरू हुनुहुन्छ, पार्टनर आउटलेट्स अथवा सोसियल इम्प्याक्ट पार्टनर्सहरू हाम्रो मेम्बर्स थ्रु चाहिँ हामीले उहाँहरूलाई कसरी सपोर्ट गर्छौँ अथवा उहाँहरूले चाहिँ कसरी हाम्रो मेम्बर्सहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ, यसरी नेटवर्किङ बिल्ड गरेर चाहिँ वी वर्किङ फर टु इम्प्याक्ट मोर लाइफ्स। अर्को भनेको हाम्रो हेल्थ एन्ड रिहेबिलिटेसन भनेर पनि छ, जहाँ चाहिँ हाम्रो वी फोकस अन ओभरअल मेन्टल एन्ड फिजिकल वेलबिङ अफ हाम्रो सिनियर सिटिजन, ओल्डर एडल्ट्स र हाम्रो बेनिफिसियर्सहरू पनि, जुन चाहिँ हाम्रो ओल्ड एज होमहरूमा हुनुहुन्छ, रिङ्कल एन्ड स्माइल पार्टनर्सहरूमा। सो यो चाहिँ कसरी गर्छौँ भन्दाखेरि सोसियल प्रेसक्रिप्सनको बारेमा त हजुरहरूले सुन्नु नै भएको छ। सो हामीले चाहिँ थ्रु होम बेस्ड एक्टिभिटिज नै, जुन चाहिँ मैले अघि कुरा गरेको थिएँ, ताइची ग्रुप एक्टिभिटिज अथवा फिजिकल मोबिलिटी एक्सर्साइजेसहरू गरेर चाहिँ हामीले कसरी उहाँको ओभरअल वेलबिङलाई इम्प्रुभ गर्न सक्छौँ त। साइकोसोसियल सपोर्ट, पिएफए, साइकोलोजिकल फर्स्ट एड, यो चाहिँ हामीले सबै ट्रेनिङहरू पनि उहाँको हाम्रो केयर गिभर्सहरूलाई पनि दिएर चाहिँ कसरी दे क्यान बेटर कम्युनिकेट अथवा बेटर इन्टरेक्ट विथ एल्डर्स भनेर पनि वी सेयर। अनि लास्ट बट नट लिस्ट के छ भन्दाखेरि एज केयर कन्सल्टेसन पनि हामीले प्रोभाइड गर्नेछौँ। यो चाहिँ हाम्रो 2020मा चाहिँ हामीले न्युली इनिसिएट गरेको एजिङ कोर्स हजुरहरूलाई सुन्नु नै भएको छ होला। सो थ्रु एजिङ कोर्स चाहिँ हामीले यो चाहिँ मेनली टार्गेटेड टु केयर गिभर्स। सो एज अ केयर गिभर हामीले कसरी एल्डर्सहरूलाई अप्रोच गर्ने, कसरी उहाँहरूसँग कम्युनिकेट गर्ने,
अथवा च्यालेन्जेसहरू हामीले फेस गर्यो भने कसरी त्यो च्यालेन्जेसहरूलाई ओभरकम गरेर हामीले वी क्यान डु अ बेटर जब एट केयर गिभिङ भनेर चाहिँ वी इन्ट्रोड्युस एजिङ कोर्स फर नट ओन्ली केयर गिभर्स तर दोज हु आर इन्ट्रेस्टेड टु टेक इट। फर इक्जाम्पल हामी आफैलाई पनि बुझ्न मन लाग्छ होला नि त एज वी एज कस्तो कस्तो इस्युजहरू आउन सक्छ अथवा कसरी चाहिँ हामीले यो इस्यु ओभरकम गर्ने भनेर। सो दिस एजिङ कोर्स इज नट ओन्ली फर केयर गिभर्स बट फर एभ्री वान, तर इट्स मोर बेनिफिसियल फर केयर दोज हु आर केयर गिभिङ भनौँ न। सो एज अ सोसियल एन्टरप्राइज चाहिँ बिहान इज अ सोसियल एन्टरप्राइज। हाम्रो बिजनेस मोडल चाहिँ इट्स फर प्रफिट पनि छ, नट फर प्रफिट पनि छ, अनि ओभरअल इन्क्लुडेड भएर चाहिँ एउटा सोसियल एन्टरप्राइज मोडल हामीले युज गर्छौँ, जुनमा चाहिँ हाम्रो सर्भिसेस अथवा प्रडक्ट्सहरू चाहिँ इज फर प्रफिट। सो वी चार्ज आवर कस्टमर अथवा क्लायन्ट्स फर द सर्भिसेस वी प्रोभाइड। तर यो सबै हाम्रो जुन चाहिँ प्रफिट रेज भएको छ हामीले त्यो प्रफिट चाहिँ के को लागि युज गर्छौँ भन्दाखेरि हाम्रो रिङ्कल्स एन्ड स्माइल्स इम्प्याक्ट पार्टनर्सहरूको लागि चाहिँ उहाँको लागि एक्टिभिटिजहरू गराउने अथवा उहाँहरूको लागि अहिले के एसेन्सियल कुराहरू चाहिएको छ यो पेन्डेमिक मात्रै नभएर अरू टाइममा पनि उहाँहरूलाई के नेसेसरी छ त। सो त्यो कुरा चाहिँ हामीले प्रफिट साइडबाट चाहिँ इम्प्याक्टमा पनि ट्रान्सफर गर्छौँ। सो कोभिड-19 इन्टरभेन्सन्सको कुरा गर्दाखेरि चाहिँ करेन्टली हामीले 4 सोसियल इम्प्याक्ट पार्टनर्सहरूलाई चाहिँ सपोर्ट गर्दैछौँ। हाम्रो जहाँ चाहिँ हाम्रो 3टा ओल्ड एज होम, हिमालय ओल्ड एज होम, माता तीर्थ ओल्ड एज होम, होप हर्मिटेज एल्डरली केयर हुनुहुन्छ, र एउटा चाहिँ हाम्रो प्रिजनर असिस्टेन्ट नेपाल जसले चाहिँ प्रिजन इनमेट्स र उहाँको चिल्ड्रेनहरूको लागि चाहिँ काम गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो 4जना सोसियल इम्प्याक्ट पार्टनर्सहरू हुनुहुन्छ। सो उहाँको लागि चाहिँ हामीले एसेन्सियल्सहरू अहिले कोभिड-19मा फर इक्जाम्पल चाहिने सेनिटाइजर्स, मास्कहरू, ग्लोभ्सहरू होइन। सो यो सबै कुराहरू चाहिँ हामीले थ्रु बिहानी र हाम्रो पार्टनर्सहरू थ्रु चाहिँ कसरी वी क्यान प्रोभाइड दिज थिङ्स फर आवर इम्प्याक्ट पार्टनर्स भनेर पनि हाम्रो इन्टरभेन्सन्सहरू छ। प्लस हाम्रो यो लकडाउनको बेलामा चाहिँ हाम्रो मेम्बर्सहरूले पनि अनलाइन थ्रु अनलाइन चाहिँ कसरी ब्लग क्रिएट गरेर हाम्रो उहाँहरूलाई सेयर गर्न मन लागेको इन्फर्मेसन्सहरू चाहिँ कसरी सेयर गर्ने भनेर पनि we've been encouraging our members to start a blog, जहाँ चाहिँ उहाँहरूले उहाँको एक्सपिरियन्स अथवा उहाँहरूले के फेस गर्नुभयो डिफिकल्टिज अथवा अचिभमेन्ट्सहरू चाहिँ उहाँले ब्लग थ्रु नै उहाँको सर्कल अथवा उहाँको नेटवर्कहरूमा प्लस बिहानी मेम्बर्सहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। सो 2021 को कुरा गर्दाखेरि चाहिँ 2020-2021मा चाहिँ हाम्रो अचिभमेन्ट्सहरू हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो हाम्रो फर्स्ट मोबाइल एप्लिकेसन फर एल्डर्स इन नेपाल भनेर we're still अन्डर डेभलपमेन्ट स्टेज, अहिले हाम्रो बेटा टेस्टहरू गर्दैछौँ, त्यसको लागि चाहिँ विल किप यु अपडेटेड। सो मोबाइल एप्लिकेसन्स पनि भयो। सो हाम्रो बिहानी मेम्बर्स प्रिभिलेज कार्ड हजुरहरूले जुन चाहिँ युज गर्न सक्नुहुन्छ हाम्रो पार्टनर आउटलेट्समा, यो पनि इट्स युनिक इन नेपालको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ। सो यो पनि अनि हाम्रो एउटा एजिङ कोर्स जुन चाहिँ मैले अघि मेन्सन गरेको थिएँ, हाम्रो सर्टिफाइड एजिङ कोर्स, दिस अल्सो अ भेरी ह्युज स्टेप फर अस, किनकि अहिलेसम्म यस्तो कोर्स प्रोफेसनल कोर्सहरू हामीले सर्च गर्दाखेरि चाहिँ ओन्ली फरेन अथवा विदेशको कोर्सहरू हामीले एक्सेस गर्न पर्ने हुन्थ्यो, तर अहिले चाहिँ नेपालमा पनि यस्तो कोर्सहरू आयो भनेर एउटा हाम्रो जस एडभर्टिजमेन्ट भनौँ न अथवा यो माइन्डसेट डेभलप क्रिएट हुँदै आइरहेको छ नि त। सो इट्स अल्सो अ बिग स्टेप। अर्को हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो स्क्रिनमा पनि होम बेस्ड इन्टरभेन्सन्स, क्यापेसिटी बिल्डिङ सेसन्सहरू। अनि 2020मा चाहिँ वी वर द विनर अफ कोभिड-19 रेस्पोन्स फन्ड, जसले गर्दाखेरि चाहिँ वी हेभ बिन एबल टु डेभलप अघि मैले भनेको मोबाइल एप्लिकेसन फर एल्डर्स। अनि अर्को चाहिँ हाम्रो 2019मा वी वर अल्सो सेलेक्टेड एज द विनर्स अफ सोसियल मिडिया फर एम्पावरमेन्ट साउथ एसियामा चाहिँ, यो चाहिँ जुन चाहिँ अर्गनाइज बाई फेसबुक थियो। दिस अल्सो हेल्प अस ह्युजली इन 2019। अर्को भनेको चाहिँ 2021मा वी वर पार्ट अफ UN वुमेन एक्सेलरेटर प्रोग्राम, जहाँ चाहिँ हाम्रो मेन्टर्सहरूले अनि हाम्रो फेलो स्टार्टअप्सहरूले चाहिँ उहाँको एक्सपिरियन्स पनि सेयर गर्ने अनि हामीलाई एज अ स्टार्टअप कसरी वी क्यान
अचिभ भनेर चाहिँ एउटा मेन्टरसिप प्रोग्राम जस्तैमा पनि वी वर अल्सो सेलेक्टेड। हाम्रो टिमको कुरा गर्नु पर्दाखेरि चाहिँ बिहानी हेज अ भेरी यङ सर्कल अफ टिम। हाम्रो मोस्ट अफ द टिम मेम्बर्स हामी सबैजना नै यङ छौँ। अनि हाम्रो बेला बेलामा मेम्बर्स अथवा अरू हाम्रो जो चाहिँ हामी काम गर्छौँ उहाँहरूकोबाट फिडब्याक सुन्दाखेरि पनि इट मेक्स अस फिल प्राउड, किनकि हजुर यस्तो यङ भएर पनि सिनियर सिटिजनहरूसँग काम गर्नुहुन्छ, यस्तो प्यासनेट हुनुहुन्छ भनेर उहाँहरूको फिडब्याक आउँदाखेरि चाहिँ इट मेक्स अस भेरी ह्याप्पी टु बी अ पार्ट अफ बिहानी। अनि हजुरहरूसँग काम गर्दाखेरि पनि इट मेक्स अस फिल भेरी ह्याप्पी, किनकि एकजनाको पनि हामीले दिन राम्रो अथवा उहाँको फेसमा स्माइल ल्याउन सक्यो भने त इट्स अ भेरी ह्युज थिङ नि त। अनि यो सबै चाहिँ हाम्रो बिहानी टिम मात्रै नभएर दिज अल आर पोसिबल बिकज अफ हाम्रो मेम्बर्स, हाम्रो बिहानी मेम्बर्स अनि हाम्रो बिहानी पार्टनर नेटवर्क, सोसियल इम्प्याक्ट पार्टनर्सहरूको हजुरहरूको कारणले नै हामी बिहानी टिमलाई मोटिभेट गर्नुहुन्छ। हजुरहरूको कारणले हाम्रो टिम पनि अहिले मोटिभेट भएर कसरी चाहिँ वी क्यान मेक थिङ्स बेटर, कसरी चाहिँ वी क्यान वर्क टुवर्ड्स better future भनेर चाहिँ we constantly think about that. So I would like to thank all our members for constantly encouraging us, constantly supporting Bihani as a team. So thank you so much. अनि next part को लागि चाहिँ I would like to welcome Sushmiti Didi. So thank you, Richie. Thank you so much, Bihani members for joining the session. आज हामी थोरै सङ्ख्यामा भए पनि रमाइलो चाहिँ भइरहेको छ, अलिक जाडो पनि छ। सो त्यही क्रममा चाहिँ यो हामी अहिले 2021को जर्नीको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले करिब 28वटा सेसन्सहरू चाहिँ कन्डक्ट गऱ्यौँ, बिहानी अनलाइन सेसन्सहरू। फेरि पनि थ्याङ्क यू टु अल द पार्टिसिपेन्ट्स भन्न चाहन्छु। हजुरहरूले साथ दिनुभयो, हजुर नबोल्नु भएको भए हामीले सेसन्सहरू कन्डक्ट गर्न सक्छौँ जस्तो चाहिँ लाग्दैन थियो। सो हाम्रो सेसन्सहरू आगामी पनि हामी इन्ट्रेस्टिङ सेसन्सहरूसँग आउनेछौँ भन्ने चाहिँ हामी आशा गर्नेछौँ। त्यसै गरी अहिले हाम्रो मेम्बरसिपको कुरा गर्नु पर्दाखेरि वी हेभ अराउन्ड 113 मेम्बर्स, बिहानी मेम्बर्स। यो वर्षमा चाहिँ हामीले मोर देन 25 मेम्बर्सहरूलाई चाहिँ कन्ट्याक्ट गऱ्यौँ फर इभेन्ट्स, फर एसकेएस, बर्थडे विसेसहरूको लागि। अघि रिचीले भन्नुभएको जस्तै ब्लग्सहरू पनि हाम्रो क्रिएट भएको छ। यसै क्रममा 4वटा मेम्बर्सहरू हुनुहुन्छ हाम्रो ब्लगमा। सुशीला म्याम हुनुहुन्छ, चन्द्र आन्टी हुनुहुन्छ, डक्टर स्वराज हुनुहुन्छ र कृष्ण सर हुनुहुन्छ। यस्तै गरी इन्ट्रेस्टिङ ब्लगहरू क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ यु क्यान अलवेज कन्ट्याक्ट रिची, सुस्मिति, प्रसन्न। सो त्यसै गरी बेनिफिसियरिजहरूको कुरा गर्दाखेरि रिङ्कल एन्ड स्माइल पार्टमै हाम्रो यो कुराहरू आउँछ। हामीले यो थ्रु कोभिड हाम्रो यो जुन चाहिँ 2022देखि नै हामीले स्टार्ट गर्न सुरु गरिसकेको थियौँ काम, तर 2021देखि अहिलेसम्मको डेटाबेस हेर्दाखेरि चाहिँ मोर देन 2000 बेनिफिसियरिजहरूलाई चाहिँ हामीले इम्प्याक्ट गऱ्यौँ थ्रु रिङ्कल एन्ड स्माइल्स इनिसिएटिभ। सो यसै गरी चाहिँ हाम्रो यो 2021को जर्नी चाहिँ एकदमै रमाइलो भएको छ। अहिलेसम्म चाहिँ धेरै कुराहरू पनि हामीले सिक्यौँ, सिक्दै पनि छौँ। र फेरि पनि यो आजको यो बिहानीको यो जर्नी सक्सेसफुल हुने थिएन हजुरहरू हजुरहरूको साथ नभएको भए। सो नर्मदा आन्टीले हात उठाइरहेको देखिरहेको छु मैले। नर्मदा आन्टी, हजुरको केही छ प्रश्नहरू? सुस्मिति दिदी सुनिराख्नु भएको छ? प्रसन्न, वी क्यान हियर यु। होइन, नर्मदा आन्टीको अहिले केही पनि छैन अरे। हजुर भन्नु। सुस्मिति अहिले छैन। ओके।
सो म फेरि पनि यो हल्का कोभिड इन्टरभेन्सनको बारेमा भन्न गएँ। सो यो कोभिड इन्टरभेन्सनमा हामी बिहानीले फिजिकली कुनै पनि सेसनहरू नलिए तापनि अनलाइन चाहिँ हाम्रो डिजिटल सेसनहरू चाहिँ हाम्रो धेरै भएको थियो। यसमा चाहिँ हामीले डिजिटल एम्पावरमेन्ट इनिसिएटिभमा चाहिँ हामीले एउटा सपोर्ट सिस्टम क्रिएट गर्नलाई पनि हामीले चाहिँ स्टार्ट गरेको थियौँ। सुरुमा चाहिँ हाम्रो मेम्बर्सहरूलाई गाह्रो पनि भएको थियो। सुरुमा जुम गुगल मिटहरू ट्राई गर्न गाह्रो भएको थियो, तर अहिले त मेम्बर्सहरू आफै गर्नुहुन्छ सबै। त्यसै गरी हामीले चाहिँ यो इन्टरभेन्सनमा चाहिँ म्युचुअल एड सपोर्टहरू पनि गऱ्यौँ। प्रसन्न, आई थिङ्क तिम्रो साउन्ड अन छ, इको भइरहेछ। प्रसन्न, सो स्वराज म्याम इज हियर। नमस्कार स्वराज म्याम, धेरै समयपछि हजुरलाई देखियो, खुसी पनि लाग्यो। सो अहिले चाहिँ करेन्टली हामी बिहानीको जर्नीको बारेमा, बिहानीको माइलस्टोनको बारेमा कुरा गर्दै थियौँ, सिन्स इट्स अ ऱ्याप अप अफ 2021। यसै क्रममा चाहिँ इन्टरभेन्सनको कुरा गर्दाखेरि चाहिँ हामीलाई यो डिजिटल इन्क्लुजन र इम्पावरमेन्ट चाहिँ धेरै नै सहयोग भयो। विशेष गरी यो कोभिडमा हामीहरूले फिजिकल रूपमा गएर डोर टु डोर अथवा कुनै ठाउँमा इभेन्ट अर्गनाइज नगरे तापनि डिजिटली सेसन्सहरू चाहिँ हामीले धेरै नै अर्गनाइज गऱ्यौँ। यो 2021 देखि अहिले 2022 लाग्दासम्म हामीले 28वटा सेसन्सहरू चाहिँ कन्डक्ट गरिसकेका छौँ। त्यसै गरी हाम्रो चाहिँ अर्को म्युचुअल एड सपोर्टमा चाहिँ हामीले एकदमै निडेड इसेन्सियल्सहरू, मेडिकेसनहरू हामीले चाहिँ हाम्रो सोसियल जुनिकल स्माइल सोसियल पार्टनर्समा सामु पुर्याउनमा हामी सक्षम भयौँ। यसको लागि थ्याङ्क यू सो मच टु बिहानी मेम्बर्स। हाम्रो बिहानी मेम्बर्सहरूले पनि यो कोभिड-19 सिचुएसनमा हाम्रो सोसियल पार्टनर्सहरूलाई धेरै सपोर्ट गर्नुभयो। खानाहरू स्पोन्सर गरिदिनु भएर, इसेन्सियल्सहरू, रासन ग्रोसरीहरू प्रोभाइड गरिदिनु भएर, एकदमै मेन सेनिटेसनको पार्ट, मास्क, यो सेनिटाइजरहरू यस्तोहरू पनि उहाँहरूले प्रोभाइड गर्नु भएर चाहिँ धेरै सहयोग गर्नुभयो म्युचुअल एडमा पनि। र त्यसै गरी हाम्रो अर्को एकदमै इम्पोर्टेन्ट इन्टरभेन्सन्स हामीले गरेको चाहिँ यो रेगुलर सोसियल कन्ट्याक्ट, फोन कल र सोसियल मिडियाबाट चाहिँ हामीले चाहिँ यो इन्टरभेन्सन चाहिँ प्रोभाइड गऱ्यौँ। यसमा पनि हाम्रो मेम्बर्सहरू धेरै एक्टिभ हुनुहुन्छ। आई थिङ्क बिहानीको मेम्बर्सहरू सबसे धेरै एक्टिभ हुनुहुन्छ, सोसियल मिडियामा पनि, फोन कल्समा पनि उहाँहरूले एकदमै गरिराख्नुहुन्छ। सो यो इन्टरभेन्सन चाहिँ एकदमै जरुरी छ, हामीले गरि पनि रहेको छौँ। तर यसमा हाम्रो मेम्बर्सहरूले पनि साथ दिनुभएकोमा चाहिँ फेरि पनि हामीहरू धेरै खुसी नै छौँ। र यसै क्रममा अब हाम्रो पार्ट रहेको छ, यो चाहिँ हाम्रो प्रसन्नले भन्नुहुन्छ होइन। यसमा चाहिँ हजुरहरूको आज हामी सिन्स थोरै पार्टिसिपेन्ट्स भए पनि कुरा चाहिँ धेरै गरौँ भनेर। अब हजुरहरूको चाहिँ यो 2021मा चाहिँ के लर्निङ थियो, 2021मा चाहिँ हजुरहरूको के लर्निङ भयो, के सिक्नु भयो होइन, अनि 2022मा चाहिँ के इम्प्लिमेन्ट गर्नुहुन्छ त? एउटा 2022मा चाहिँ नयाँ रेजुलेसन भन्नुहुन्छ कि अब हजुरहरूको आफ्नो सोच के चाहिँ गर्नुहुन्छ त? यो बारेमा चाहिँ हाम्रो प्रसन्नजीले पहिला सुरु उहाँको सेयर गर्नुहुन्छ, त्यसपछि हामी सबैजना मेम्बर्सहरूको कुरा सुनौँ न। सो प्रसन्न। हुन्छ सुस्मिता दिदी, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ प्रसन्न राई। सिन्स सबै थोक त सुस्मिताजीले र रिचिजीले नै भनिसक्नु भएछ। मेरो पार्टमा चाहिँ के छ भने, सिन्स हाम्रो 2021 चाहिँ अब धेरै नै क्रुसल भयो भनौँ न। अनि सिन्स 2021मा चाहिँ मेरो लर्निङ चाहिँ कस्तो भएको छ भने, कुनै पनि काम गर्दाखेरि या केही गर्दाखेरि चाहिँ म चाहिँ धेरै नै इम्प्रेसन हुने कि कन्टिन्यू नै गर्नु नसक्ने, अनि यस्तो बिचमा छोडौँ जस्तो लाग्ने जस्तै हुन्थ्यो। तर त्यो 2021को एन्डिङमा चाहिँ मैले चाहिँ के लर्न गरेको छु भने, म चाहिँ मेरो अब जस्तो भए पनि जे भए पनि त्यसलाई कन्टिन्युस दिनु चाहन्छु। अनि 2021मा चाहिँ के होस् भने, जति मैले कोसिस गरेँ पनि अब फेलियर त जसको पनि लाइफमा हुन्छ नि त होइन। अब जे भए पनि म चाहिँ मेरो एउटा कन्सिस्टेन्सी चाहिँ 2021मा चाहिँ दिनु चाहन्छु। अनि यही चाहिँ मेरो, हजुर 2022 सरी
2022मा चाहिँ कन्टिन्यू गर्नु चाहन्छु। यही मेरो लर्निङ छ। अनि हजुरहरूको पनि केही लर्निङ छ भने चाहिँ हामीलाई सेयर गर्दा पनि हुन्छ। थ्याङ्क यू। So thank you so much, Prasanna, for sharing your learning. I can see Jeet uncle. So uncle, हजुरको के छ 2021 मा हजुरको एकदमै मेमोरी which you would like to share? अनि 2022 मा हजुरको के छ प्लान? यसो हामी पनि सुन्दियौँ न अङ्कल, के छ हजुरको? सो राजीव गुरु आउनुभएको छ फेरि हाम्रो सेसनमा। सो यसै गरी जित अङ्कलले मेबी टेक्निकल इस्यु भएर छोड्नुभयो होला। हाम्रो मेम्बर्सहरू कोही हुनुहुन्छ सेयर गर्न चाहनुहुने? अङ्कल फेरि आउनुभयो। जित अङ्कल, अङ्कल हजुर म्युटमा हुनुहुन्छ। म्युटमै हुनुहुन्छ अङ्कल हजुर। उहाँले फेरि लिभ गर्नुभयो। सो यसै गरी उहाँ आउँदाखेरि हामी सुनौँ न। हरि अङ्कल इज हियर। सो हरि अङ्कल, के छ हजुरको लर्निङहरू? प्लिज, वी आर भेरी इन्ट्रेस्टेड टु नो। हजुर अस्ति अफिसमा आउँदा पनि धेरै रमाइलो भएको थियो, त्यस्तै हजुरको युएस स्टोरीहरू त्यस्तै केही छ कि सेयर गर्न चाहनुहुने हजुरको लर्निङ 2021 को? नमस्ते सबै मेम्बर साहबहरू अनि टिम बिहानीहरूलाई। मेरो लर्निङ चाहिँ नि कोभिडको चाहिँ नि रमाइलो भयो भनौँ। कोभिडले धेरै यो के अरे हात सफा गर्ने अनि मास्क लगाएर हिँड्ने यो चाहिँ नि एकदम सिकायो यो प्रोटेक्सनको लागि। अनि घरमा बसेर के अरे आइसोलेसन भएर बस्नु पर्दाखेरि चाहिँ नि अप्ठ्यारो हुने रहेछ। अनि वेट चाहिँ नि गेन हुँदो रहेछ। यो चाहिँ नि सिकायो भनौँ न यो कोभिडले चाहिँ नि। अनि धेरै अहिले अझै झन् अहिले चाहिँ नि अझै धेरै अब यो के अरे म्युटेसन हुँदैछ कोभिडको के आउने हो अहिले के अरे त्यसको लागि चाहिँ हामी प्रिपेयर भएर बस्नुपर्छ। अनि मलाई चाहिँ नि यो उसमा चाहिँ नि एउटा सिकाएको चाहिँ नि धेरै लेसनहरूमा धेरै यो के अरे बिहानीले धेरै लेसनहरू लियो। त्यसमा चाहिँ नि धेरै लेसनहरू पनि सिकियो अनि आफ्नो एक्सपिरियन्सहरू पनि आदान प्रदान गरियो। अनि त्यसको लागि चाहिँ नि सबै मेम्बर साहबहरू अनि टिम बिहानीलाई चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो रेजोल्युसन चाहिँ छैन केही पनि। अब राखौँ भने पनि आफ्नो मुभमेन्ट हुनु साह्रो पर्ला जस्तो छ। अब आउने वर्ष पनि त्यस्तै छ। अनि त्यो रेजोल्युसन चाहिँ नै छैन। अब वेट बढेको छ, वेट घटाउने हो भने त्यही हो, मर्निङ वक गर्न चाहिँ नै मेरो रुटिन हो। त्यो रुटिनमै हिँडिरहन्छु। सायद वेट अलिक घट्छ कि भन्ने आशा छ। अब अलिकति यो के अरे कोरोनाको विशेष यो घट्यो भने, तर अहिले त्यस्तै नै छ। अब झन् के आउने हो अब अस्ति के अरे डेल्टा के अरे ओपिक यो अर्को आएको छ, फेरि अब अर्को आउने होला म्युटेसन भएर। त्यसकारण चाहिँ नि मेरो अरू छैन। अनि नयाँ वर्षको सबैलाई मङ्गलमय शुभकामना टक्राउँदै म यतिमै मेरो भनाइ राख्दछु। धन्यवाद। थ्याङ्क यू सो मच हरि अङ्कल। अङ्कल हजुर फिटै हुनुहुन्छ? अब कति फिट हुन चाहनुहुन्छ? होइन, So- वेट घटाउनु चाहन्छु म खास गरी। हजुर हजुर होइन, मेरो वेट बढेछ नि 4-5 पाउन्ड बढेछ। हेर्दा हेर्दै यो बसेर खाने, तर हिँड्न त हिँड्दैछु, तर हजुर हजुर कोरोनाले गर्दाखेरि वेट बढाउने रहेछ कि जस्तो लाग्यो मलाई।
सो हुन्छ अङ्कल, हामी हजुरको यो वेट लस जर्नीमा हामी पनि हजुरलाई साथ दिनेछौँ। स्पेसली मलाई त चाहि नै रहेको छ वेट लस है। सो थ्याङ्क यू अङ्कल फर सेयरिङ। आई थिङ्क हरि अङ्कल, जित अङ्कल इज ब्याक। अङ्कल, जित अङ्कल, वी क्यान Okay. हियर यु। मेम्बर्सहरू कमी भएको हो भने सबैलाई मेरो न्यू इयर शुभकामना। एन्ड धेरै सिकियो। खासमा घरदेखि बाहिर जानु परेन, खुसी लाग्यो। कसरी सर्भाइभ गरिन्छ भन्ने कुरोहरू पनि सिकियो। एन्ड धेरै कमीको उपस्थितिमा बच्ने तरिका पनि सिकियो। अझै सिक्दै जाँदैछौँ, हुँदै जाँदैछौँ। I think this is the time where actually I love to be with my petsहरू। दुईटा कुकुर छ, परेवालाई चारो, बिहान बेलुका यसो घाँसहरू उखाल्ने। I hardly went out actually, hardly। यो 2 वर्षमा मेरोमा 6-7 दफा जति त बाहिर गएँ होला। एन्ड पहिला त साह्रै डर लाग्थ्यो। पछि गएर त when I even do the local shopping also, I went out only about twice. I see no one who is wearing a mask. अन्त म चाहिँ I am the joker one with the mask. त भन्दो होला कि छेउछाउको मान्छेले यो बुढो क्या डराइराखेको पनि भन्दो होला। I don't know to wear a mask or not to wear a mask. अब यसरी मजाको दिनहरू आउँछ। कहिले कहिले छत्र साप माथि छतमा देख्छु, हेलो भन्यो, हेलो त्यति मात्रै हो। एन्ड हार्डली वी मिट अल्सो। यसो मेरो पास्ट टाइम चाहिँ एउटा पेसा भनौँ, यसो ऊ चाहिँ हबी चाहिँ के थियो भने ट्रेनिङ गराउने। अब जाउँ न ट्रेनिङ भरतपुरमा छ भनेपछि त अब जानु परिहाल्यो। डराउँदै भए पनि गइयो, सकियो, मजा लाग्यो। पिपल कसरी मान्छेहरू चितवनतिर कसरी उगड्दो रहेछ, कसरी हिँड खुवाई सुवाई। इट वाज अ क्वाइट इन्ट्रेस्टिङ थिङ। नाउ अलिकति पहिला चाहिँ खुब डर लाग्थ्यो, अहिले चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बढेर गएको छ। होइन हौ यो त यसरी चाहिँ उ गरेको खण्डमा चाहिँ त्यति गाह्रो त होइन रहेछ। तर अब यो ओमिक्रोन कता घुमिरहेछ त्यो चाहिँ थाहा पाएको छैनौँ। तैपनि वी आर टेकिङ केयर of ourselves also. And me, my wife and a son goes out for his office work and comes back. अरु त त्यसरी एक किसिमको। and we love to be with my grandchild. नातिनी आउँछिन्, हिजोसम्म खुब मजा लागेको थियो। नातिनी गइसकेपछि 3 दिन लाग्छ होला फेरि कोठा मिलाउनु। झन् मजा लाग्छ कोठा मिलाउनु। अन्त फेरि नातिनी पनि खुसी होला, सफा ठाउँमा आएर फेरि मेरो कोठा मिलाइदिनु। फेरि अन्त त्यसपछि ऊ गइसकेपछि फेरि मैले मिलाउने। त्यसै गरी जिन्दगी चाहिँ गइराखेको छ। नाउ एट प्रेजेन्ट आई हेभ बीन अप्रोच्ड बाई वान सिंगल गाई। ट्रेनिङ गराइदिनुहोस् न सर भनेको हुनाले आई बिजी एक्चुअली। 12 बजीदेखि 3 बजीसम्म ट्रेनिङ गराउँछु, यसो गफसप टेबलमा बसेर। अरू त यो के भन्छ नि, बुढेसकालको चाहिँ राम्रैसित बितिराखेको छ। थ्याङ्क यू बिहानीले सम्झिराखेको हुन्छ। मैले आज त मिस गर्न आएको थिएँ। माई वाइफ कॉल्ड मी 3 बज्यो। अन्त मैले मेरो ट्रेनिङ पनि 3 बज्यो सक्यो भनेर बुझ्दै आएको थिएँ। इट वाज नाइस एक्चुअली। यसरी प्रोग्रामहरू गरिराख्नु होला। तर एटेन्डेन्सहरू घट्दै गएर अहिले 5 जना मात्रै भएको रहेछ। म, सुस्मिति 3 जना भयो। हरि थापासँग 4 जना, अर्को एकजनाको होला। एन्ड हुनु त सबै अब न्यु इयरले गर्दाखेरि बिजी होला। एन्ड लेट्स होप फर द बेस्ट फर दिस कमिङ अर्को वर्ष, नयाँ वर्ष। सो सबैलाई ह्याप्पी न्यु इयर। थ्याङ्क यू। Thank you so much, Jeet uncle.
निकै नै राम्रो एक्सपिरियन्स हजुरले भन्नुभयो। हजुरको गार्डनिङ पनि छ नि अङ्कल, हजुरको गार्डन छ। होप आन्टीको नि छिटै राम्रोसँग रिकभर होस् भन्ने हाम्रो आशा छ। र न्यु इयर नै लाग्यो जस्तो छ हाम्रो मेम्बर्सहरूलाई पनि, चिसो पनि छ, त्यसै कारणले गर्दाखेरि चाहिँ हजुर हिलो पनि थियो, रमाइलो लाग्यो। अर्को एउटा राम्रो अनुभव चाहिँ के छ भने राम्रो लुगा लाउनु पनि पर्दैन। एन्ड त्यो ज्याकेट लगायो बिहान, त्यसपछि साँझसम्म सक्यो, देन यु गेट इन्टु द बेड अल्सो। एन्ड यसो विस्तार गर्ने कामहरू पनि गरिराखेको छ। त्यस कारणले गर्दाखेरि इट्स ओके। अहिलेको ऊ चाहिँ अब माई फ्यामिलीज आर क्वाइट नियर बाई नाउ एट दिस मोमेन्ट अल्सो। इट्स जस्ट वकिङ डिस्टेन्स, सो इट्स नाइस एक्चुअली, गुड। अब होप फर द बेस्ट फर दिस कमिङ इयर अल्सो। अब हेरौँ, अब यो नयाँ वर्षदेखि नयाँ साल कसरी चाहिँ जाँदो रहेछ। नेक्स्ट इयर फेरि हामी फेरि भेटौँला यस्तै प्रोग्राम नै। बिचमा त थुप्रै भेटिहाल्छौँ। सुस्मितीले पुरै बन्दोबस्त गर्दा, रिचीले बन्दोबस्त गर्ला, जानकारी पाऊँ। म चाहिँ सधैँ यसो मजा लाग्छ गफ गर्नु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच अङ्कल, एकदमै खुसी लाग्यो। हामी त हजुरको लागि सेसन त जहिले पनि कन्डक्ट गर्नलाई रेडी छौँ। थ्याङ्क यू फर कमिङ हजुर सबैजनालाई। यसै गरी हाम्रो मेम्बर्सहरू नर्मदा आन्टी, स्वराज म्याम, सुशीला म्याम, हजुर केही सेयर गर्न चाहनुहुन्छ रिगार्डिङ हजुरको 2021 जर्नी, 2022 चाहिँ हजुरहरूले कसरी चाहिँ अगाडि लिएर जान चाहनुहुन्छ? आई थिङ्क स्वराज म्याम इज हियर। नमस्कार सबजनालाई, सरी फर लेट जोइनिङ। एक त म बाटोमा थिएँ, मेरो डेटाले काम गरेन, घर आएपछि तलमाथि गर्दा गर्दै ढिलो भयो। एनिवे, गुड टु हियर बिहानीज एक्सपिरियन्स। मेरो चाहिँ नि एट द पर्सनल लेभल, अब एज अ डक्टर स्ट्रिक्ट लकडाउन बाहेक आई वर्क, अनि इट हेज बिन अ मिक्स्ड इयर फर मी। फ्यामिलीमा पनि माई डटर गट म्यारिड इन द एमङ द एकदम सेकेन्ड वेभको पिकमा। सो ओन्ली 6 मेम्बर्स, फ्यामिली मेम्बर्स, 3जना बेहुलाको 3जना बेहुलीको बसेर बिहा गरियो। रिसेप्सन दिन बाँकी नै छ। अब यो ओमिक्रोनको के गर्छ चाहिँ त्यति टुङ्गो छैन। ओमिक्रोन इज नट एज सिरियस एज डेल्टा, रिसर्चले भने अनुसार। इट माइट गिभ अस द हर्ड इम्युनिटी, त्यस्तो पनि भन्ने फाइन्डिङ आइरहेको छ। अब अघि जीजीले भन्नुभयो कि म मात्रै एउटा मास्क लाउने, मास्क चाहिँ डबलै लाउनुपर्छ सबैले, हात चाहिँ धुनै पर्छ, इभन इफ यु आर डबल भ्याक्सिनेटेड, त्यो चाहिँ गर्नु होला सबैले। एट द पर्सनल लेभल मेरो चाहिँ अलिकति हेल्थ अलिकति अप एन्ड डाउन भइरह्यो। आई ह्याड स्ट्रिङ्गल्स, हाम्रो जनै खटेर भन्छ नि, जनै खटेर आएर 3 महिना भइसक्यो। मेरो अझ पनि न्युराल्जियाबाट म फुल्ली रिकभर भएको छैन, बट आइएम वर्किङ। अब सुरुमा त एकदम गाह्रो भयो पेनले, अहिले चाहिँ बिस्तारै कम हुँदैछ। अनि लाइक आइ एम ब्याक टु माई नर्मल रुटिन भनौँ। स्टार्टेड वर्किङ, स्टार्टेड योगा, मेडिटेसन। होपफुली आई एम डिटर्मिन द्याट जनवरी 2022 देखि चाहिँ म एकदम मेरो रुटिनमा हुन्छु र काम चाहिँ नि फुल फ्लेजले गर्छु भन्ने आशा छ। र बिहानीसँग धेरै भेटघाट हुन नपाएको कारण तपाईँहरूको सबै गुगल मिटहरू 1 o'clock हुन्थ्यो। 1 o'clockसम्म त आफ्नो काम सकिया हुँदैन नि हाम्रो। त्यही भएर गाह्रो भएको थियो। बिचबिचमा 1-2वटा त मैले जोइन गरेँ, बट देन आई विल ट्राई माई बेस्ट टु जोइन फ्रम नेक्स्ट इयर एन्ड होप टु सी यु इन पर्सन। र 2022मा चाहिँ मेरो योजना चाहिँ नि ट्राभल गर्ने छ। सो वन्स आई फिनिस माई अहिलेको मेरो करेन्ट प्रेग्नेन्ट मदरहरू डेलिभर भएपछि चाहिँ म चाहिँ अलिकति ब्रेक लिएर अलिक घुमघाम गर्ने मुडमा छु विदिन द कन्ट्री फर द टाइम बिङ, त्यसपछि विदेशमा। आई थिङ्क द्याट्स अल आई हेभ टु से। थ्याङ्क यू। थ्याङ्क यू सो मच स्वराज म्याम, हजुरले इन्फर्मेटिभ सेयरिङ पनि हामी मेम्बरहरूलाई सेयर गरिदिनु भयो। सो डेफिनेटली विल लुक फरवर्ड फर 2022 न्यू सेसन्सहरू, इन्टरेक्टिभ अझै सेसन्स हामी
इन्टरेक्टिभ मोर इन्फर्मेटिभ बनाउने चाहिँ हामी कोसिस गर्नेछौँ। सो अनि अल्सो कङ्ग्रेचुलेसन्स हजुरको छोरीको बिहेको लागि। हजुर हामी सबै बिहानीको तर्फबाट हजुरलाई अनि फ्यामिलीलाई शुभकामना छ अनि वी होप फर यर स्पिडी रिकभरी। सो Thank यसै you. गरी टेक केयर म्याम। सो हाम्रो मेम्बर्सहरू कोही हुनुहुन्छ? नर्मदा आन्टी, चञ्चलामा, रूपा आन्टी। एउटा सानो कुरा भन्नु मन लाग्यो मलाई। एकचोटि हामीलाई कीर्तिपुर हजुर गएको हजुर थियो नि हामीहरू सानो ग्रुपमा। हजुर त्यस्तै खाले अलिकति हिँड्ने हाइकिङ खालको, नट भेरी डिफिकल्ट वान, अब सबैलाई मिल्ने खालको अलिकति हाइकिङको जस्तो एउटा आउटिङहरू सानो ग्रुपमा गरे कसो होला? द्याट्स माई सजेसन। अनि मेम्बरसँग भेटघाट पनि हुन्छ, द्याट्स अ गुड वे अफ इन्टरेक्सन। अनि अलिकति छ नि नयाँ नयाँ यस्तो ठाउँहरू, अलि हिस्टोरिकल प्लेसहरू जस्तो धेरै टाढा पनि होइन, जस्तो पनौती होइन, नजिकको जहाँ चाहिँ अलिकति हिस्टोरिकल सिग्निफिकेन्स पनि होस्, गएर केही लर्निङ पनि होस्। जस्ट अ सजेसन, जस्ट थिङ्क अबाउट द्याट है। हुन्छ, स्योर म्याम। डेफिनेटली हामी मेम्बर्सहरूसँग पनि एकचोटि सोध्नेछौँ अनि विल प्लान सर्ट एउटा हजुरले भन्नुभएको छ एउटा सानो ट्रिप, छोटो मिठो हामी चाहिँ प्लान गर्नेछौँ। थ्याङ्क यू फर सेयरिङ। आई थिङ्क नर्मदा आन्टी आइसक्नु भएको थियो। नर्मदा आन्टी, बिहानीको मेम्बर्सहरूलाई अनि सबै बिहानीको टिमलाई मेरो तर्फदेखि धेरै धेरै नमस्कार छ। अनि 2021मा हामीले धेरै सिक्यौँ बिहानीबाट, मेम्बरहरूसँग पनि हामी भेट भयौँ अनलाइन। अनि सबै यो चिजहरू सोचेर ल्याउँदाखेरि कसरी बित्यो होला यस्तो क्रुसियल टाइम भनेर सोच्छु। तर भगवानको कृपाले गर्दाखेरि अनि हामी सबैजनाको एकसाथ हुनु कारणले गर्दा राम्रोसँगले नै बित्यो। अब 22मा पनि यसरी नै हामी भेटघाट हुँदै गर्ने अनि ईश्वरको कृपा रहेछ भनेदेखि हामी फेरि पर्सन टु पर्सन पनि भेट हुने नै छौँ। त्यो भन्दै अब सबै तपाईँहरूलाई मेरो तर्फदेखि ह्याप्पी न्यु इयर अनि धेरै धेरै शुभकामनाका साथ यही नै म भन्न चाहन्छु। अनि बिहानीले हामीलाई धेरै कुछ सिकायो अनि अझै पनि हामी सिक्नेछौँ। आजको सेसनले पनि हामीलाई एकसाथ भेट गराइदियो। 2021लाई बाई बाई गर्दै अब 2022लाई हामीले वेलकम गर्ने अनि हाम्रो स्वास्थ्य रहेछ भनेदेखि अनि हामीलाई सबैले भेटघाट गर्ने मौका दियो भनेदेखि हामी भेट्ने नै छौँ। अनि सबैको स्वास्थ्यको शुभकामना गर्दै म यही नै भन्न चाहन्छु। ह्याप्पी न्यु इयर टु अल। थ्याङ्क यू सो मच बिहानी टिम एन्ड अल द मेम्बर्स फ्रम माई साइड। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच नर्मदा आन्टी। हजुरको आशीर्वाद सधैँ हामीलाई लागिरहोस्। र रूपा आन्टी, हजुर केही सेयर गर्न चाहनुहुन्छ? म पनि यही भन्नु चाहन्छु कि अब 2020 चाहिँ हाम्रो अब सुखमय रहोस् भनेर यही चाहन्छु। सबै बिहानी मेम्बर र बिहानीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक उसमा हजुरहरूले चाहिँ हामीलाई जे सम्झिनुहुन्छ त्यसका लागि। र अब यो अब 2020 चाहिँ एकदम सकारात्मक भएर जाओस् भन्ने यही शुभकामना दिन चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच रूपा आन्टी। र वी क्यान सी आलुकीबाट पनि आउनुभएको जस्तो छ हाम्रो म्यामहरू। जेनी म्याम र निर्मला म्याम सुनिराख्नु भएको छ भने हजुरलाई नमस्कार छ हाम्रो। हामी चाहिँ आज जस्ट इन्फर्मल कुराहरू मात्रै गर्दैछौँ होइन, हामी बिहानी मेम्बर्स भर्चुअल ग्यादरिङ भएर। सो हजुर दुईजना ढिला आउनु भए तापनि यो 2021को जर्नी हजुरहरूको कस्तो थियो, कस्तो रह्यो, अनि 2022मा चाहिँ हजुरहरूको के छ त प्लान अथवा रिजोल्युसन के छ, हल्का सेयर गरिदिनु होला हाम्रो मेम्बरहरूसँग। निर्मला म्याम, म्याम म्युटमा हुनुहुन्छ। नमस्ते सम्पूर्ण बिहानी टिम, बिहानी मेम्बर सबैजनामा चाहिँ म आलुकी केयर होमको चेयरपर्सन, नर्सिङ म्यानेजर निर्मला तिवारीको तर्फबाट चाहिँ नमस्कार। अनि आज चाहिँ ढिला भयो, एउटा सानो गेट टुगेदर जस्तो प्रोग्राममा भयो यहाँनिर, अनि ढिला भयो। थ्याङ्क यू बिहानीले यो अपर्च्युनिटी दिनुभएकोमा।
2021 चाहिँ सुरुको स्टेजमा छ कोभिडले गर्दाखेरि स्ट्रेसफुल नै रह्यो होइन हामीले 2021 आउँदाखेरि जे गर्छौँ भन्ने थियौँ त्यो पुरा गर्न बिचमा अलिकति अप्ठ्यारो नै भयो तर अहिले चाहिँ नर्मल कन्डिसन छ तर फेरि अब 22 को स्टार्टिङमा फेरि इफेक्ट गर्छ कि भन्ने हल्लाहरू आइरहेको छ तर त्यसको लागि चाहिँ अब हामीले सामना गर्न सक्छौँ हामी टिम आमा बुवाहरूलाई केयर गर्न सक्छौँ हामी एकदम रेडी छौँ भन्नेमा पनि हामी 2022 लाई चाहिँ हामी जे परिस्थिति आए पनि हामी सामना गर्न सक्छौँ भन्ने स्थितिले चाहिँ हामी अगाडि पनि बढिरहेछौँ होइन हामीसँग अहिले 10 जना आमा बुवाहरू हुनुहुन्छ 21 को लास्टमा पनि 20 को लास्टमा पनि 10 जनै हुनुहुन्थ्यो अहिले पनि 10 जना हुनुहुन्छ बिचमा धेरैजना आउनु जानु पनि भयो हैन यसरी नै सेवा गर्न पाऊँ उहाँहरूलाई खुसी राख्न पाऊँ त्यही नै छ मेन हाम्रो भनौँ न उद्देश्य हामीले चाहिँ आमा बुवाहरूलाई खुसी राखेर सेवा गर्न नै निरन्तर नै यही काममा दिन्छौँ भन्ने नै हाम्रो चाहिँ यो 2022 मा नै हामीले यसलाई नै अझै 10 जनाबाट अझै धेरैजनालाई सेवा दिन पाऊँ भन्ने नै छ हाम्रो थ्याङ्क यू सो मच निर्मला म्याम हजुर आलोकी केयरहरूको बारेमा हल्का भन्नुपर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बिहानीको पार्टनर पनि हुनुहुन्छ होइन अनि उहाँ जेनी म्याम र आलोकी म्यामले चाहिँ सरी जेनी म्याम र निर्मला म्यामले चाहिँ हाम्रो बिहानीबाट एजिङ कोर्स पनि लिइराख्नु भएको छ र उहाँहरू दुईजना छिट्टै सर्टिफाइड पनि हुनुहुन्छ र यसै गरी 2020मा चाहिँ निर्मला म्याम र जेनी म्यामले पनि एउटा सानो प्रेजेन्टेसन चाहिँ हाम्रो मेम्बर्सहरूलाई दिनुहुन्छ भनेर चाहिँ हामी आशा गर्दछौँ र थ्याङ्क यू सो मच म्याम फर सेयरिङ यर थट्स एन्ड भ्युज हामीसँग लास्टमा ह्याप्पी न्यू इयर 2022 थ्याङ्क यू सो मच म्याम हजुरलाई पनि र हामीसँग आज हाम्रो केएनकेबाट हुनुहुन्छ रचना सुनारजी उहाँ चाहिँ हामी बिहानीमा इन्टर्न गर्दै हुनुहुन्छ इन्टर्नसिप सो रचना तिम्रो पनि केही सेयरिङहरू छ हाम्रो बिहानी मेम्बर सिन्स दिस इज द फर्स्ट टाइम युआर इन्टरेक्टिङ विथ आवर बिहानी मेम्बर्स केही छ युड लाइक टु सेयर एनिथिङ सबैजनालाई नमस्ते मेरो नाम चाहिँ रचना सुनार हो अनि म केएनकेमा सेकेन्ड इयरमा अध्ययनरत छु अनि त्यस पछाडि चाहिँ बिहानी 2021 को इन्डमा भए पनि बिहानी टिममा इङ्गेज हुन पाउँदा चाहिँ एकदमै खुसी लाग्यो होइन अनि त्यस पछाडि चाहिँ भन्नुपर्दा चाहिँ सबैजनासँग भेटेर चाहिँ अब जस्तै आमा बुवाहरूसँग भेटेर चाहिँ केही कुरा सिक्न पाउँदा चाहिँ एकदमै त्यो चाहिँ लर्निङ भयो मेरो लागि अनि 2022 मा चाहिँ के गर्ने सोच्छ भन्दा बिहानी टिममा चाहिँ इङ्गेज भएर अझ नयाँ नयाँ सेक्सनहरूमा इन्भल्भ हुन पाऊँ अनि त्यस पछाडि सबैजनासँग चाहिँ फेस टु फेस इन्टरेक्सन हुन पाऊँ भन्ने चाहिँ मेरो 2021 मा यही नै छ भनौँ थ्याङ्क यू सो मच फर सेयरिङ हामी पनि आशा गर्दछौँ होइन हामी पनि कामना गर्दछौँ यो 2022मा चाहिँ हामीहरू प्रत्यक्ष हाम्रो बिहानी मेम्बर्सहरूलाई चाहिँ भेट्न पाऊँ पहिला जस्तो हाम्रो पटलक सेसन्सहरू अघि स्वराज म्यामले भन्नुभयो जस्तो ट्रिपहरू इभेन्ट्सहरू चाहिँ हामी 2022मा अर्गनाइज गर्न पाऊँ होपफुली अलिकता यो हाम्रो जुन चाहिँ भइरहेको छ करेन्ट सिचुएसन यो चाहिँ अलिकता कम होस् भन्ने आशा राख्दछौँ थ्याङ्क यू सो मच बिहानी मेम्बर्स हजुर सबैजना आफ्नो समय निकालेर आइदिनु भयो र अहिले चाहिँ इन सर्ट जानु अगाडि चाहिँ हाम्रो बिहानीको अहिले 10% डिस्काउन्ट चलिरहेको छ टिल जनवरी 2022 हजुरहरूको मेम्बरसिपमा होम बेस्ड सर्भिसेसमा एजिङ कोर्समा अथवा कुनै पनि सेसन बिहानीको सर्भिसेसहरू लिन चाहनुहुन्छ भने चाहिँ 10% हाम्रो अहिले डिस्काउन्ट अफर चलिरहेको छ न्यु इयर अफर भनेर सो फेरि पनि हजुर सबैजना आइदिनु भयो म धन्यवाद गर्न चाहन्छु र जाँदा जाँदा हजुर एकचोटि क्यामेरा हामीहरू एउटा सानो एक्टिभिटी गरेर जाउँ न सो यो चाहिँ मेरो हात देखिराख्नु भएको छ नि हजुरहरू सबैजनाले है देखिराख्नु भएको छ होइन सो यो चाहिँ अब हामीहरू सिन्स यो हाम्रो पोजिटिभ भाइब चाहिँ हामीहरू सबैजना हाम्रो भर्चुअल साथीहरूलाई चाहिँ हामी दिउँ है सो यसको लागि चाहिँ हजुरहरू जसले आफ्नो क्यामेरा अन गर्न सक्नुहुन्छ अन गरिदिनुहोस् न जो हुनुहुन्छ होइन हाम्रो मेम्बर्सहरू रचनाले पनि अन गर्दा हुन्छ प्रसन्न रिची होइन जो हुनुहुन्छ सो यो हात हाम्रो राइट ह्यान्ड माथि ओके सो राइट ह्यान्ड माथि यो चाहिँ अब हामी टच गर्छौँ है जस्ट क्यामेरालाई फेस गरेर टच गर्छौँ यो चाहिँ हजुरहरूको पोजिटिभ भाइब 2022मा हजुरहरूको पोजिटिभ भाइब सबैलाई जाओस् सबैलाई पोजिटिभ होस् भन्ने चाहिँ सबैजनाले ल चस है भर्चुअल चस हाई फाई थ्याङ्क यू सो मच फर कमिङ आजलाई सो
फेरि पनि हजुर सबैजनालाई न्यु इयर 2022 को शुभकामना। फेरि यस्तो चिसो छ आइदिनु भयो। हरि अङ्कललाई चाहिँ हाम्रो वेट लसको हरि अङ्कल मलाई पनि हजुरसँग लिएर जानु है वेट लसमा म पनि जोइन गर्न चाहन्छु। सो थ्याङ्क यू सबैजनालाई हजुरहरू नर्मदा आन्टी, स्वराज म्याम, सुशीला म्याम, रूपा आन्टी, रचना, राजीव गुरु, जित अङ्कल सबैजनालाई जति धन्यवाद गरि नि पुग्दैन। सो 2022 हजुरहरूको एकदमै राम्रो होस्, शुभ होस् अनि बिहानीसँग हाम्रो सम्बन्ध जहिले पनि राम्रो होस् भन्दै यति 2 शब्द भन्दै म सुस्मिती बिदा लिन चाहन्छु। सो फेरि पनि ह्याप्पी न्यु इयर 2022। Happy New नमस्कार, Year. टेक केयर। Happy New Year. Thank you. Happy New Year to all. Yeah. Thank Bye. you. Bye-bye.